हे एभ्रीवान, वेलकम ब्याक। एपिसोड सिक्सको स्टार्टिङमा हामीलाई 2013 को सिन देखाइन्छ, यानि इम्सोलको एक्सिडेन्ट भएको 5 वर्षपछिको सिन देखाइन्छ। जति बेला इम्सोल सुन्जाईको इन्टरभ्यू सुन्दै हुन्छन् र त्यो इन्टरभ्यूमा सुन्जाईलाई उसको फर्स्ट लभको बारेमा सोधिन्छ। सुन्जाईले बताउँछ कि जब मैले मेरो फर्स्ट लभलाई देखेको थिएँ त्यो दिन पानी परेको थियो, उनी दगुर्दै मतिर आइन् र स्माइल गर्दै आफ्नो येल्लो कलरको अम्ब्रेला मलाई उडाइदिएकी थिइन् भन्छ। इन्टरभ्यू लिइरहेको केटीले के तपाईँले हामीलाई उहाँको नाम बताउन सक्नुहुन्छ भने सोध्छ, तर सुन्जाईले नै त्यो त मिल्दैन है, त्यो एउटा सिक्रेट हो भनेको हुन्छ। र यो सुनेर इम्सोलले आखिर त्यो लक्की गर्ल को होइछ म थाहा पाउन चाहन्छु सोचेकी हुन्छन्। अब हामीलाई अहिलेको सिन देखाइन्छ जति बेला इम्सोल पास्टमा गएकी हुन्छन्। अब त्यति बेला सुन्जाईले इम्सोललाई भेट्नु अघि इम्सोललाई गायुङले लिएर गएकी हुन्छ र यो कुरा थाहा पाएर सुन्जाईले उनलाई बचाउन दगुर्दै हुन्छ। तर पछि गायुङहरूसँग जाँदा त्यहाँ इम्सोललाई देख्दैन। अब सुन्जाई ताइसङसँग जान लाउँछ, तर इनुकले उसलाई रोक्दै यो कुरा ताइसङलाई नै ह्यान्डल गर्न देऊ भन्छ। सुन्जाईले तर ताइसङले रिसाएर इम्सोलमाथि हात उठाइदियो भने के त भन्छ। तर हामी देख्छौँ कि एक्चुअलमा त ठ्याक्क त्यसको उल्टो हुँदै हुन्छ, जहाँ इम्सोलले ताइसङलाई जमिनमा थेचार्दै मलाई पहिल्यै थाहा थियो तिमीले इम्सोललाई लाइक गर्दैनौ भनेर, तिमीले केवल गायुङसँग पिछा छुटाउन इम्सोललाई डेट गर्यो होइन, मलाई तिमी यति काम नलाग्ने छौ भनेर थाहा थिएन भन्छन्। ताइसङले तिमीलाई त्यस्तो कले भन्यो भन्छ। इम्सोलले जसले भनेको भए पनि त्यो इम्पोर्टेन्ट होइन, सो अब यो यहीँ इन गरौँ, अब हाम्रो ब्रेकअप गरौँ, हामी बिच अब सबै इन भयो, अनि एउटा कुरा याद राख, यति सोझी इम्सोल फेरि तिमीसँग आएर प्याचअप गर्ने बिन्ती गरे नि हुन्छ भन्ने गल्ती नहर्नु नि भन्दै उनी त्यहाँबाट जान्छन्। तर हामी देख्छौँ कि ताइसङ उनको कुराले एकदमै हर्ट भएको हुन्छ र उसलाई दुःख लाग्छ। अब घर जाँदै गर्दा उनले त्यही रेकर्डिङ सुन्दै हुन्छन् र त्यसमा आफ्नो र सुन्जाईको त्यही दिन रेकर्ड भएको कुरा सुन्छन्। तर पछि रोडमा जाँदा कारहरू स्पिडमा चलिरहेको देखेर डराउँछिन्। तर यति बेलै सुन्जाई आएर तिमीले म सेल्फिस भएको चाहन्थ्यो होइन, सो के तिमी ताइसङसँग मेरो लागि ब्रेकअप गर्छौ भन्छ। यति बेलै रेकर्डिङमा सुन्जाईले आई लाइक यु इम्सोल भनेको रेकर्ड सुनिन्छ, जुन सुनेर इम्सोल त सक हुन्छन् र केही बोल्नै सक्दिनन्। यहाँ यति बेलै सुन्जाईले इम्सोलको निधारको चोट देखेर के भयो के तिमीलाई कसैले कुट्यो र भन्छ। तर यति बेलै त्यहाँ बस आउँछ र सुन्जाईको कुरा सुनेर सक भएकी इम्सोल त त्यहाँबाट दगुरेर भाग्छिन्। अब हामी इम्सोललाई उनको घरमा देख्छौँ, जहाँ उनले मनमा नै सुन्जाईले आखिर म जस्तो केटीलाई किन लाइक गर्छ सोच्दै रुँदै हुन्छन् र पछि मलाई किन आँसु आउँदैछ भन्छन्। हामी देख्छौँ कि उनले प्याज नै छिल्दै थिइन्, सो हजुरआमाले प्याजले गर्दा होला भन्नुहुन्छ। अब यता हामी ताइसङलाई देख्छौँ जसले इम्सोलकै बारेमा सोच्दै हुन्छ। यहाँ उसको साथी नि त्यही साइडमा हुन्छ। ताइसङले कुन्नी किन आज मलाई मेरो मुटु दुख्दैछ भन्छ। उसको साथीले कहीँ इम्सोलले तिमीलाई डम्प गरिदिएर त होइन नि भन्दै हुन्छ। अब यता इनुकले सुन्जाईलाई तिमीले कहिले डाइरेक्ट बोल्न सक्दैनौ र ताइसङसँग ब्रेकअप गर भनेर किन भन्न पर्थ्यो, कुन बुद्धुले यसरी प्रपोज गर्छ यार, तिमीले त अहिलेसम्म आफ्नो मनको कुरा नि इम्सोललाई बताएका छैनौ र डाइरेक्ट ब्रेकअप गर भन्यो यार भन्छ। अब यति बेलै सुन्जाईले ताइसङलाई आफ्नो अगाडि देख्छ र उसलाई देखेर सुन्जाईलाई अति रिस उठ्दै हुन्छ। सो सुन्जाईले चियर उठाएर ताइसङलाई हान्न जान थाल्छ, तर इनुकले उसलाई रोक्दै हुन्छ। यति बेलै ताइसङको साथीले ताइसङलाई तिमी अब ब्लाइन्डेडहरूमा जाऊ, त्यही नै अब इम्सोलले तिमीलाई डम्प गरिदिन्, सो ब्लाइन्डेड गर्दा केही हुँदैन, त्यो ट्राई गर भन्छ। र यो सुन्ने बित्तिकै सुन्जाईले आफूलाई रोक्छ र पछि ताइसङहरूले नि सुन्जाईलाई देख्छन् र तिमी यहाँ के गर्दैछौ भन्छन्। अब सुन्जाई स्माइल गर्दै कि इम्सोलले तिमीलाई डम्प गरिदिएकै हो भनेर सोध्छ र पछि ताइसङलाई पछाडिबाट हक गर्दै चिन्ता नगर अनि ब्लाइन्डेडको लागि अल द बेस्ट भन्दै अब सुन्जाई एकदमै खुसी हुँदै त्यहाँबाट जान्छ। अब सुन्जाई घर जाने बेला इम्सोललाई एउटा सपबाट निक्लेको देख्छ र उनलाई रोइरहेको र हातमा एउटा रक्सीको बोतल देख्छ, जुन देखेर सुन्जाईले मनमा नै उनी पक्कै ताइसङलाई ब्रेकअप गरेर रोएको र त्यही दुःख भुलाउन रक्सी पिउन थालेको सोच्छ। सो त्यही भएर इम्सोलसँग गएर तिमी त्यो जाबो ताइसङको लागि कहिलेबाट रुँदैछौ भन्छ। इम्सोलले के गरे होइन म त प्याजले गर्दा रोइरहेको हो भन्छ। अब यहाँ सुन्जाईले हँ के ताइसङलाई तिमीले प्याज भन्ने गर्छौ र अझै उसलाई भुलाउन तिमी ड्रिङ्क पनि गर्न जाँदैछौ, तिमी यस्तो कसरी गर्न सक्छौ, दुःख परे मेरो सहारा लिँदा हुन्छ भन्छ। इम्सोल कन्फ्युज हुँदै यो तिमी के कुरा गर्दैछौ भन्छन् र यहाँ सुन्जाईले चाहिँ इम्सोलसँग भातर त्यो बोतल लिन्छ। तर इम्सोलले ल्याऊ कि मेरो हजुरआमाले मगाउनु भएको भन्दै माग्दै हुन्छ र यहाँ यी दुईजनाले तानातान गर्न थाल्छ। र यति बेलै यो सिन इम्ग्युमले देख्छ, जसले सुन्जाईले फेरि मेरो बहिनीलाई रक्सी पिलाउन लागेछ सोचेर उसलाई रिस उठ्छ। त्यही भएर उसले सुन्जाईलाई के कानेर त्यही जमिनमा लडाइदिन्छ, जसले गर्दा त्यो रक्सीको बोतल हावामा उड्छ र त्यो बोतल तल झर्दा अलिकति ड्रिङ्क सुन्जाईको मुखमा जान्छ। अब यो देखेर इम्सोलले आफ्नो दाईलाई केही नबुझिकन के गरे भन्दै हुन्छन् र पछि सुन्जाईलाई बियोस देखेर आफ्नो घर लिएर आउँछिन्। र हामी देख्छौँ कि सुन्जाई इम्सोलको घरको बेडमा सुतिरहेको हुन्छ। यहाँ हजुरआमाले इम्सोललाई तिमीले सुन्जाईलाई हस्पिटल लैजानुपर्ने भन्नुहुन्छ। इम्ग्युमले त्यति ठुलो कुरा नि भएको छैन हौ, उसले थोरै ड्रिङ्क नै ह्यान्डल गर्न सकेन भन्छ। इम्सोलले सबै तिम्रो गल्ती हो भन्दै इम्ग्युमलाई गाली गर्दै हुन्छन्। अब इम्सोल पछि सुन्जाईलाई हेर्न रुममा आउँछिन् र त्यहाँ गर्मी भएको भएर फ्यान अन गरिदिन्छन् र पछि त्यहीँ बसेर सुन्जाईलाई हेर्न थाल्छिन्। तर पछि उसलाई हेर्दा त कोही मान्छे यति आरामसँग कसरी सुत्न सक्छ सोच्छिन्। सो उसको मुटुमा हात राखेर के सुन्जाई ठिक त छ नि भनेर चेक गर्न खोज्छिन् र यहाँ सुन्जाईको हार्टबिट सुनेर उनले रिलिफ फिल गर्छिन्। तर यति बेलै सुन्जाईले इम्सोलको हात समाउँछ, यो देखेर इम्सोल स्माइल गर्न थाल्छिन्। तर यति बेलै सुन्जाईले आई लाइक यु भनेको सम्झिन्छन् र उनी हल्का नर्भस हुन्छन्। यति बेलै सुन्जाईलाई नि होस आउन थाल्छ, सो उनी बेडमुनि गएर लुक्छिन्।
अब सुन्जाई उठेर त्यहाँ आफू बियोस हुने बेला भएको कुरा सम्झिन्छ, जुन कुराले गर्दा ऊ इम्बेरेस फिल गर्छ र पछि बेडबाट झर्न खोज्दा इम्सोलको कपाल देखेर डराउँदै बेडमुनि हेर्छ। अब उनलाई देखेर ऊ तर्सिँदै पर जान थाल्छ, तर इम्सोलले उसको मुख बन्द गरिदिँदै आवाज ननिकाल भन्छन्। सुन्जाईले तिमी यहाँ के गर्दैछौ भन्छ। इम्सोलले म यहाँ तिम्रो लागि फ्यान अन गर्न आएकी थिएँ भन्छन्। यति बेलै रुममा इम्ग्युम आउन थाल्छ। सो सुन्जाईले बेडबाट ब्ल्याङ्केट तानेर इम्सोललाई आफूसँग लुकाउँछ र त्यही जमिनमा सुतेको नाटक गर्छ। अब इम्ग्युम आएर त्यही बेडमा सुत्छ र पछि चिसो फिल भएझै मानेर सुन्जाईसँग ब्ल्याङ्केट तान्न खोज्छ, तर सुन्जाईले ब्ल्याङ्केट छोड्दै छोड्दैन। सो त्यही भएर इम्ग्युमले फ्यान अफ गरेर सुत्न जान्छ। अब इम्सोलले सुन्जाईलाई के इम्ग्युम सुत्यो र भन्छन्। सुन्जाईले कुन्नी होला सायद भन्दै हुन्छ, तर यति बेलै इम्ग्युम उठेर उनीहरूलाई देख्छ। सो यी दुईटा त्यहाँ अचानक निदाएको नाटक गर्छ। अब केही समयपछि इम्सोल उठेर निद्रामा हिँडेर त्यो रुममा आएजै गरी नाटक गर्दै म यहाँ के गर्दैछु भनेर जान लाउँछिन्, तर इम्ग्युमले रुक भन्दै उसलाई पछ्याउन थाल्छ, तर सुन्जाईले इम्ग्युमलाई समाएर रोक्छ। अब अर्को दिन इम्सोल हिन्जूसँग भेट्न आउँछिन्। हिन्जूले तिमी अचानक यहाँ के गर्दैछौ, कसैले आई लाइक यु भन्दियो क्या हो भन्छ। इम्सोलले तिमीलाई कसरी थाहा भयो भन्छन्। हिन्जूले के सुन्जाईले प्रपोज गर्यो क्या हो भन्छ। इम्सोलले तर आखिर सुन्जाईले म जस्तो केटीलाई कसरी लाइक गर्न सक्छ होला र भन्छ। हिन्जूले तिम्रो त्यही त गल्ती हो नि, तिमी सधैँ उसको अघि पछि घुम्ने गर्छौ, तिमीले उसलाई जहाँ नि फलो गर्छौ, सो सायद उसलाई नि तिमीलाई लाइक गर्छु जस्तो लाग्यो होला भन्छ। इम्सोलले तर यो सबै मैले केही कारणले गरेकी थिएँ भन्छन्। अब यिनीहरूलाई हामी लाइब्रेरीमा देख्छौँ। अब यति बेलै त्यहाँ सुन्जाई आउँछ। हिन्जू उसलाई देखेर दङ्ग पर्सेर इम्सोलले अझैसम्म सुन्जाईलाई नदेखेको भएर इसारा गर्दै इम्सोललाई बताउँदै हुन्छ। अब सुन्जाईलाई देखेर इम्सोल दङ्ग पर्दै तिमी यहाँ के गर्दैछौ भन्छ। सुन्जाईले म यहाँ तिम्रो लागि आएको भन्छ, तर यति बेलै उसलाई इन्युकले भनेको कुरा याद आउँछ। जति बेला इन्युकले तिमीले डाइरेक्टली इम्सोललाई एप्रोच नगर्नु, अलिक कुल एक्ट गर्नु भनेको हुन्छ, सो त्यही भएर होइन होइन म त यहाँ पढ्न आएको नि त भन्छ। अब हामी यता ताइसङलाई देख्छौँ, जसले इम्सोललाई कल गर्न थाल्छ र यति बेलै उसलाई इम्सोलको फोन त हराएको कुरा याद आउँछ। अब यति बेलै उसको साथीले हिजो स्कुलमा इम्सोललाई गायङले दुःख दिन लगेकी थिए भनेर बताउँछ। यो सुनेर ताइसङले तिमीले मलाई यो किन पहिले बताएनौ भन्छ र इम्सोलबाट बर्थडेमा पाएको टेडीलाई आफ्नो साथीबाट छुट्टाएर त्यसलाई आफूसँग लिएर त्यहाँबाट जान्छ। अब इम्सोल र सुन्जाई रेस्टुरेन्टमा नास्ता खान आउँछन् र यहाँ सुन्जाईको ग्रेड कम भएकाले इम्सोलले सुन्जाईलाई तिमीलाई अझै राम्ररी स्टडी गर्नुपर्छ भन्दै हुन्छन्। यति बेलै इम्सोलले मोमो खाँदा तातो भएर उनको मुख जल्न थाल्छ। सो इम्सोल आत्तिन्छन्, तर यो देख्ने बित्तिकै सुन्जाईले आफ्नो हात अघि गर्दै मोमोलाई बाहिर निकालिदेऊ भन्छ। यो देखेर इम्सोल सक हुन्छन् र पछि लाज मान्दै बल्ल बल्ल मोमो निल्छ। सुन्जाईले के अहिले तातो भएन भन्दै उनलाई चिसो पानी दिन थाल्छ। अब उनीहरू घर जाने बेला पानी पर्न लाउँछ र यहाँ इम्सोलले आफ्नो अम्ब्रेला त रेस्टुरेन्टमै भुलेको याद गर्छिन्। सो सुन्जाईले चिन्ता नगर मसँग छ भन्छ। सो उनीहरूले सुन्जाईको अम्ब्रेला सेयर गरेर जान थाल्छन्। अब इम्सोलको पुरा ध्यान सुन्जाईमाथि हुँदा उनी बाटोमा पिल्लरमा ठोकिन लाउँछिन्, तर सुन्जाईले उनलाई बचाउँछ र अलि ख्याल गरेर हिँड्ने गर भन्छ। अब सुन्जाईलाई चाहिँ इम्सोलले सायद अझै पनि ताइसङलाई भुल्न सकेकी छैनन् क्या हो जस्तो लाग्दै हुन्छ। र अब कोरियाको बेसबल कम्पिटिसनको फाइनल छ, सो हामी कम्पिटिटरलाई चियर गर्न एउटा राम्रो ठाउँमा जानुपर्छ भन्छ। तर इम्सोलले इन्ट्रान्स नजिक आउँदैछ, हामीलाई राम्ररी पढ्नुपर्छ भन्छ। सुन्जाईले हामी पढि त रहेको छौँ नि, त्यही नै हरेक समय पढ्ने त हुँदैन नि भन्छ। इम्सोलले ल ठिक छ, मैले तिमीलाई दिएको इङ्ग्लिसको भोकेबुलरी बुक सबै मेमोराइज गर्यो भने म तिमीसँग जान्छु भन्छन्। सुन्जाईले ल ठिक छ, म 3 दिनमा त्यसलाई मेमोराइज गरेर तिमीलाई फेरि सोध्नेछु भन्छ। अब यति बेलै यिनीहरू आफ्नो घर नजिक पुग्छन् र त्यहाँ ताइसङलाई टेडी लिएर आएको देख्छन्। इम्सोलले ऊ यहाँ के गर्दैछ सोच्छिन्। ताइसङ उनीहरूको नजिक आएर पानी पर्न रुक्यो, हजुर अब त एउटै छाता सेयर गरिराख्नु पर्दैन भन्छ। सो सुन्जाईले अम्ब्रेला बन्द गर्छ। अब ताइसङले इम्सोललाई मलाई तिमीसँग कुरा गर्नु छ भन्छ। इम्सोलले तर मलाई गर्नु छैन भन्छन्। ताइसङले ल ठिक छ, त्यसो भए तिमी केही नबोल्नु, बस मैले भनेको कुरालाई मात्र सुन्नु भन्छ। तर सुन्जाई इम्सोलको अगाडि आएर उनले कुरा गर्न चाहन्नन् भनिन् त, तिमी किन जित गर्दैछौ भन्छ। तर यहाँ अब यी दुइटाको झगडा होला जस्तो लागेर इम्सोलले हुन्छ म कुरा गर्छु भनिदिन्छन्। अब इम्सोल जान लाउँदा सुन्जाईले उनको हात समाउँछ र नजाऊ भन्न थाल्छ, तर फेरि उसलाई इन्युकले तिमी कुल बन्नुपर्छ भनेको याद आउँछ र कुल बन्ने चक्करमा उसले इम्सोललाई तिमी उसँग राम्ररी कुरा गर्नु है त, अब हामी भोलि भेटौला भनेर ऊ आफ्नो घरतिर जान्छ। अब हामी ताइसङ र इम्सोललाई कुरा गर्न लागेको देख्छौँ। जति बेला ताइसङले मलाई माफ गरिदेऊ, म तिमीलाई धेरै माया गर्छु, मलाई छोडेर नजाऊ भन्छ। इम्सोलले तिमीलाई म बिना बाँच्न सिक्नुपर्छ भन्दै हुन्छन्। ताइसङले नाइ म त्यो गर्न सक्दिनँ भन्दै रुन थाल्छ, जुन धेरै इम्सोलले पनि उसलाई हक गर्दै म नि तिमीलाई माया गर्छु भन्छन्। तर हामी देख्छौँ कि एक्चुअली यो सबै त सुन्जाईको इमेजिनेसन मात्र हुन्छ र ऊ यहाँ यही सोचेर आत्तिँदै हुन्छ। अब यता हामी इम्सोल र ताइसङलाई देख्छौँ। जति बेला इम्सोलले ताइसङलाई मसँग धेरै टाइम छैन, के भन्न आएको चाँडै भन भन्दै हुन्छन्। ताइसङले मलाई माफ गरिदेऊ, गायङले तिमीलाई बुल्ली गरिरहेको कुरा मलाई थाहा थिएन भन्छ। इम्सोलले त्यो त केही भएन, तर मलाई अझै पनि तिमीले इम्सोललाई युज गरेको कुरामा विश्वास ल्याइरहेको छैन भन्छन्। ताइसङले मैले त्यस्तो कहिले गरेन भन्छ। इम्सोलले त्यसो भए तिमीले उसलाई किन डेट गर्दै थियौ त भन्छन्। ताइसङले किनकि इम्सोलले मलाई उसले मलाई लाइक गर्छु भनेकी थिए भन्छ। यहाँ अब इम्सोलले के सबै लाइक गर्छु भन्ने केटीहरूलाई तिमीले डेट गर्छौ त भन्छन्। ताइसङले त्यस्तो त होइन, म हरेकलाई कहाँ डेट गर्छु र भन्छ, र पछि सायद म पनि तिमीलाई लाइक गर्न थालेको थिएँ होला, सो म तिमीलाई डेट गरेँ, म तिमीलाई लाइक गर्छु भन्छ। इम्सोल दङ्ग पर्छन् र तिम्रो दिमाग त ठिक छ नि होइन, तिमी यहाँ टेडी फर्काउन आएको होला, खै लेऊ भन्छ।
छिन्। ताइसङले तर त्यो दिँदैन र यो मेरो फेभरेट डल हो, म सधैँ यसलाई आफूसँग लिएर हिँड्ने गर्छु भन्दै इम्सोलबाट लिन थाल्छ र यति बेलै टेडीमा दाबिएर टेडीबाट पास्टको इम्सोलले रेकर्ड गरेर ताइसङ मेरो स्टार आई लाइक यु भनेको आवाज सुनिन्छ। अब यो सुनेर इम्सोललाई इम्बेरेस लाग्दै हुन्छ। ताइसङले कि हामी फेरि सँगै हुने त भन्छ। इम्सोलले नाइ त्यस्तो त होइन भन्छन्। अब सुन्जा यहाँ इम्सोललाई फर्केको हेर्न आफ्नो बाबालाई मद्दत गर्दै गर्छ र उसको पुरै ध्यान चाहिँ इम्सोल आउने बाटोतिर नै हुन्छ। यति बेलै उसले झुकेर एउटा खुर्सानीको बोट सबै उखेलिदिन्छ जसको लागि उसको बाबाले उसलाई गाली गर्न थाल्नुहुन्छ। अब यता ताइसङ चाहिँ त्यही टेडीसँगै घर जान थाल्छ तर बिच बाटोमा एउटा बच्चा आएर त्यो बच्चालाई बचाउन खोज्दा उसको त्यहाँ एक्सिडेन्ट हुन्छ र यही सिनसँगै पार्ट 1 यहीँ इन हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। पार्ट 2 म भोलि नै ल्याउनेछु। टेक केयर।